राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन यति बेला चितवनमा निकै गर्मिएको छ। सबैले शुभकामना दिए, सबैजसो उपस्थिति भएका छन्। केही व्यक्तिहरू छुटपुटमा देखिएको छ र विशेष व्यक्तिहरू नगएको भन्दै रवि लामिछाने रुएको भिडियो फोटोहरू पनि यति बेला बनाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, अब तपाईँले केपी शर्मा ओलीज्यू हर्क साम्पाङलाई सङ्केत गर्नुभयो होला। अब म चाहिँ रासपाको महाधिवेशन सफलताको शुभकामना दिन्न। किन? किनभने शुभकामना शब्दको यहाँ अपमान हुन्छ। शुभकामना भने कि तपाईँको सफलताको शुभकामना भने तपाईँले यदि राम्रो काम गर्नुभएको छ भने वाह क्या बात, तपाईँ सफल हुनुहोस् भने हो। तपाईँ यदि गलत हुनुहुन्छ, तपाईँले राष्ट्रघात गर्नुभएको छ, तपाईँले मानवता विरोधी अपराध गर्नुभएको छ, तपाईँले जनघात गर्नुभएको छ, तपाईँले गरिब मार्नुभएको छ, तपाईँले महँगी बढाउनु भएको छ, तपाईँले राष्ट्रियताको विषयमा गडबडी गर्नुभएको छ भने तपाईँलाई शुभकामना दिनु त्यो एउटा औपचारिकताको लागि बेग्लै कुरा होला। तर हृदयबाट शुभकामना दिनु भने पाप हो। अर्थात् तिमीहरूले पाप कर्म गर्यो, थप पाप कर्म गर भनेर शुभकामना दिन चाहिँ मेरो हृदयले बाँध्दैन होला। हर्क साम्पाङज्यू जानु भएन, तर उहाँले पनि स्ट्याटस मार्फत शुभकामना भन्ने एउटा कर्सी कल, एउटा सामान्य औपचारिकता व्यक्त गर्नुभयो। तर यति कुरो चाहिँ मलाई थाहा छ कि हर्क साम्पाङको यो विद्रोह चान्चुने होइन, ठुलै विद्रोह हो। किनभने हर्क साम्पाङ आफू मात्रै जानु भएन, उहाँले चाहिँ आफ्ना कुनै पनि प्रतिनिधिलाई यो भनेर पठाउनु भएन कि हामी तिमीहरूलाई बहिष्कार गर्छौँ, तिमीहरू बहिष्कारका लायक हौ। किन लायक हौ भने तिमीहरूले यो देशलाई डिप स्टेटको सुरुङमा छिरायो। तिमीहरूको कथित वरिष्ठ नेता प्रधानमन्त्रीले यो देशले मिच्दै नमिचेको सिवा भारतको सिवा हामीले मिचेका छौँ भनेर देशद्रोही राष्ट्रघाती कुरा गरेका छन्। तिमीहरूको सभापति तिनै मान्छे हुन् जसले नेपालको महान नागरिकता विगतमा त्यागेका छन् र अहिले पनि नेपालको नागरिकता लिँदा अमेरिकन नागरिकता त्यागेको कुनै निशा प्रमाण जनतालाई देखाउन सकेका छैनन्। तिमीहरूको सभापति भनेको हिंसात्मक स्वभावको हुनाले विगतमा टोडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भने तिमीहरूको सभापति त्यस्तो व्यक्ति हो जसले बालन शाहले यत्रो लेन्डुपे अभिव्यक्ति दिँदा पनि रफू मास्टर भए, तर यसलाई भर्सना गरेनन्, निन्दा गरेनन्, उल्टै मोदीको डिनर खाएर आए। तिमीहरूको पार्टी त्यस्तो हो जसले अहिले तत्कालै 60,000 चिया मजदुरलाई बेरोजगार बनायो, देशलाई आर्थिक रूपमा टाट पल्टायो, महँगी बढायो अनि नेपालमा दण्डहीनता सुरु गर्यो। तिमीहरू त्यस्तो पार्टी हो जसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त पार्ने गरी प्लान्ट गरिएको व्यक्ति, हातमा टिओबीको ट्याटु खोप्ने व्यक्तिलाई मन्त्री गृहमन्त्री बनायो। तिमीहरू त्यस्तो पार्टी हो जहाँ मन्त्री भएरै हिंसात्मक कुरा गर्ने मान्छेलाई तिमीहरूले प्रोत्साहन दिएका छौ। र तिमीहरूको महाधिवेशनमा म गएँ भने म माथि पनि हिंसा हुन सक्छ, म माथि पनि बोतल प्रहार गर्न सक्छन्, म माथि पनि ज्यादती गर्न सक्छन्। म गगन थापा जस्तो होइन गएर टिनिनी घन्टी बजाउने, नाच्ने, अँगालोमा बेबिने। म सत्य कुरो बोल्न जन्मिएको मान्छे, देश जनता विकास समृद्धिको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हुनाले म तिमीहरूसँग बहकिन्न है। तिमीहरूको कुरामा म एकरिन्न भनेर उहाँले ठिकै गरे हो, उहाँले बहिष्कार गरे हो, त्यो राम्रै गर्नु। मैले पाएको सूचना अनुसार आज जुन महाधिवेशनकै दिन हर्क साम्पाङलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले 5 करोडको घुस काण्ड लगाएर भित्र हाल्नुपर्छ भन्ने योजना बुनिरहेका छन् रे। के अब यो महाधिवेशनसँगै हर्क साम्पाङ जेल जाने हो? होइन, यो कस्तो कलियुग हो। मैले जाँड खान्छ भन्नु र म जाँड बक्सी चोबड बिडी खैनी सुपारी पान गाजा भाङ आजमा नखाएको मान्छेले जाँड खान्छ भन्नु र हर्क साम्पाङलाई 5 करोडै भन्नु एकै हो। कहाँ खानुभयो 5 करोड? देखाउनु पऱ्यो नि, प्रमाण हुनु पऱ्यो नि, र प्रमाणसहित आउनुहोस्। यिनीहरूको भनेपछि यिनीहरूको षड्यन्त्रकारी मनसुवा छ्याङ्गे देखियो। बिरालो थुन्सेवा छोपे पनि अन्ततगत न्याउ गरेको छ। हर्क साम्पाङ जस्तो स्वस्थ छविको निर्धारक देशभक्तलाई किन यिनीहरूले जेल हाल्ने? किनकि हर्क साम्पाङले सदनमा उभिएर प्रधानमन्त्रीले देशले मिच्दै नमिचेको जग्गा मिच्यो भनेर राष्ट्रघाती अभिव्यक्ति दिनुभयो। उहाँले क्षमा माग्नुपर्छ, उहाँले संसदको रेकर्डबाट आफ्ना अभिव्यक्ति हटाउनुपर्छ भने बापत उहाँलाई जेल हाल्ने। किनभने उहाँले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाले बापत उहाँलाई जेल हाल्ने। किनकि उहाँले सुकुम्बासी बस्तीमा अमानवीय अपराध भयो, त्यहाँ हिंसा भयो, पाप भयो। यिनीहरूलाई दैविक दण्ड पनि हुनुपर्छ, कानुनी दण्ड हुनुपर्छ, सुकुम्बासीमा यथोचित व्यवस्थापन हुनुपर्छ भन्दा उहाँलाई जेल हाल्ने। किनकि उहाँले भारतले मिचेको झन्डै 80,000 हेक्टर जमिन फिर्ता चाहियो। सिमानामा काँडेतार लगाउनु पर्यो, पासपोर्ट भिसा लगाउनु पर्यो, अथवा सिमानामा पर्खाल उभिनु पर्यो भन्दा उहाँलाई जेल हाल्ने। किन आखिर किन? त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, रासपावालाको त्यो सेटिङको प्रश्न हो। त्यहाँ विराट भक्त
विष्टलाई सोधिएको छ, विराट दत्त श्रेष्ठलाई। त्यो चाहिँ तँ यस्तो प्रश्न सोध, म यो जवाब दिउँला भनेर रेडिमेड ढङ्गले आफ्ना भातखौरे कथित मिडिया उभ्याएर त्यो गलत प्रश्न सोध्न लगाइएको हो। त्यो प्रश्न सोध्ने नै जेल जान उपयुक्त छ। को बेला पनि घन्टी बजाउँदा विवाद भयो, काङ्ग्रेसले भन्यो अहिले राजसभाले जसरी घन्टी बजाएको छ हामीले रुखै उकालेर हिँड्यौँ भने के हुन्छ भन्ने शैलीमा आज तपाईँले भन्नुभयो जस्तो कसैले त्यहाँ जबरजस्ती बजाउन लगाइयो भन्नुभयो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थिति भएको पाहुना जबरजस्ती घन्टी बजाउन बाध्य छन्? बाध्य छन्, किनभने त्यहाँ कसले गरायो बाध्य? यस्तो के तपाईँको के हुन्छ भने कोही मान्छे अपहरणमा पर्यो अथवा कोही मान्छे बाध्यतामा घेरामा पर्यो भने मजबुरीका नाम महात्मा गान्धी, त्यो भिडको विपरीत ऊ चल्न सक्दैन। किनभने भिडले अचार बनाउँछ, भिडले हान्न सक्छ, बोतल हान्न सक्छ, त्यहाँ सिसी हान्न सक्छ अथवा रड हान्न सक्छ, जे पनि गर्न सक्ने हो नि त भिडले। त भिडले जुत्ता हान्न सक्छ। त्यो डरले गर्दा पनि बिचरा सबै थरथर कामेर घन्टी बजाएका। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा प्रहरी अर्थात् नगर प्रहरी खटाइयो भने यो विवादमा आयो। सँगसँगै त्यो कार्यक्रममा बनाएको गेटबाट भारतबाट आएका विभिन्न सवारी साधनहरू रोकिए भने यो विषयमा विरोध भइरहेको छ। तपाईँहरूको पार्टीले के भन्छ यसलाई? कुनै कार्यक्रममा हो मिडियामा सर्फेसमा हेर्दाखेरि प्रहरी आइजी साहब नै दानबहादुर कार्कीज्यू नै महाधिवेशन स्थलको सुरक्षाको लागि खटिनु हो। उहाँ अन्तर्गत एआइजीहरू डिआइजीहरू खटिए। ओहो, राजसभालाई क्या मानेको, यो पनि वास्तवमा यो शाखा नै रहेछ कि क्या, प्रहरी पनि सुरक्षा दस्ता रहेछ कि क्या, राजसभाकै एउटा युथ फोर्स रहेछ कि भन्ने पनि सोचे। तर कुरा त्यस्तो होइन। प्रहरीलाई इन्टेलिजेन्स सूचना छ होला, सायद त्यहाँ अतिथिहरूमाथि हिंसा हुनसक्छ। अतिथि जो छन् विपक्षी पार्टीका, त्यहाँ हिंसात्मक आक्रमण हुनसक्छ। यिनीहरू आफै पनि लड्न सक्छन्, भिड्न सक्छन्, जुट्न सक्छन्। त्यतिखेर त प्रहरी तैनात हुनु पर्यो भन्ने हिसाबले पनि सिङ्गो प्रहरी फोर्स खटिएको हुनसक्छ। त्यहाँनिर यसलाई एकहोरो गलत तरिकाले प्रचार गर्नु हुँदैन, किनभने यी भाइ बहिनीहरू राजनीतिक छैनन्। यी अराजनीतिक फन्डा मचाउने छन्, हिंसात्मक गुन्डागर्दीको ब्याकग्राउन्डबाट आएका छन्, देश जलाउनेहरू पनि त्यहाँ छन् भन्ने बित्तिकै यिनीहरूले जे पनि गर्न सक्छन्, हिंसा गर्न सक्छन्, ज्यादती गर्न सक्छन्, गुन्डागर्दी गर्न सक्छन् भनेर प्रहरी हाई अलर्ट भएर आइजी साहबकै कमान्डमा त्यहाँ बसेको हुन्छ। र जहाँसम्म गाडी रोकिएको कुरा छ, अरूलाई चाहिँ टाइटे टुटी लाल बत्ती बालेर गाडी चलाउँछन्, यहाँ गर्छन्, वहाँ गर्छन् भनेर यिनीहरू आलोचना गर्थे होइन। जाम गर्छन्, सवारी जाम भन्थे, यिनीहरू के गर्दैछन्? त्यही गर्दैछन्। विश्लेषकता नेकपा एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। नमस्कार सर, स्वागत छ। थ्याङ्क यू सर। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन यति बेला चितवनमा निकै गर्मिएको छ। सबैले शुभकामना दिए, सबैजसो उपस्थिति भएका छन्। केही व्यक्तिहरू छुटपुटमा देखिएको छ र विशेष व्यक्तिहरू नगएको भन्दै रवि लामिछाने रुएको भिडियो फोटोहरू पनि यति बेला बनाइरहेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, अब तपाईँले केपी शर्मा ओलीज्यू हर्क साम्पाङलाई सङ्केत गर्नुभयो होला। अब म चाहिँ राजसभाको महाधिवेशन सफलताको शुभकामना दिन्न। किन? किनभने शुभकामना शब्दको यहाँ अपमान हुन्छ। शुभकामना भने कि तपाईँको सफलताको शुभकामना भने तपाईँले यदि राम्रो काम गर्नुभएको छ भने वाह क्या बात, तपाईँ सफल हुनुहोस् भने हो। तपाईँ यदि गलत हुनुहुन्छ, तपाईँले राष्ट्रघात गर्नुभएको छ, तपाईँले मानवता विरोधी अपराध गर्नुभएको छ, तपाईँले जनघात गर्नुभएको छ, तपाईँले गरिब मार्नु भएको छ, तपाईँले महँगी बढाउनु भएको छ, तपाईँले राष्ट्रियताको विषयमा गडबडी गर्नुभएको छ भने तपाईँलाई शुभकामना दिनु त्यो एउटा औपचारिकताको लागि बेग्लै कुरा होला। तर हृदयबाट शुभकामना दिनु भने पाप हो। अर्थात् तिमीहरूले पाप कर्म गर्यो, थप पाप कर्म गर भनेर शुभकामना दिन चाहिँ मेरो हृदयले बाँध्दैन होला। हर्क साम्पाङज्यू जानु भएन, तर उहाँले पनि स्ट्याटस मार्फत शुभकामना भन्ने एउटा कर्सी कल, एउटा सामान्य औपचारिकता व्यक्त गर्नुभयो। तर यति कुरो चाहिँ मलाई थाहा छ कि हर्क साम्पाङको यो विद्रोह चान्चुने होइन, ठुलै विद्रोह हो। किनभने हर्क साम्पाङ आफू मात्रै जानु भएन, उहाँले चाहिँ आफ्ना कुनै पनि प्रतिनिधिलाई यो भनेर पठाउनु भएन कि हामी तिमीहरूलाई बहिष्कार गर्छौँ, तिमीहरू बहिष्कारका लायक हौ। किन लायक हौ भने तिमीहरूले यो देशलाई डिप स्टेटको सुरुङमा छिरायो। तिमीहरूको कथित वरिष्ठ नेता प्रधानमन्त्रीले यो देशले मिच्दै नमिचेको सिवा भारतको सिवा हामीले मिचेका छौँ भनेर देशद्रोही राष्ट्रघाती कुरा गरेका छन्। तिमीहरूको सभापति तिनै मान्छे हुन् जसले नेपालको महान नागरिकता विगतमा त्यागेका छन् र अहिले पनि नेपालको नागरिकता लिँदा अमेरिकन नागरिकता त्यागेको कुनै निशा प्रमाण जनतालाई देखाउन सकेका छैनन्। तिमीहरूको सभापति भनेको हिंसात्मक स्वभावको हुनाले विगतमा
टोडी खेलमा राखेर नाकको डाँडी भाँचिने गरी हान्नुपर्छ भने तिमीहरूको सभापति त्यस्तो व्यक्ति हो जसले बालन शाहले यत्रो लेन्डुपे अभिव्यक्ति दिँदा पनि रफू मास्टर भए तर यसलाई भर्सना गरेनन् निन्दा गरेनन् उल्टै मोदीको डिनर खाएर आए। तिमीहरूको पार्टी त्यस्तो हो जसले अहिले तत्कालै 60,000 चिया मजदुरलाई बेरोजगार बनायो, देशलाई आर्थिक रूपमा टाट पल्टायो, महँगी बढायो अनि नेपालमा दण्डहीनता सुरु गर्यो। तिमीहरू त्यस्तो पार्टी हो जसले असंलग्न परराष्ट्र नीति र पञ्चशीलता ध्वस्त पार्ने गरी प्लान्ट गरिएको व्यक्ति हातमा टिओबीको ट्याटु खोप्ने व्यक्तिलाई मन्त्री गृहमन्त्री बनायो। तिमीहरू त्यस्तो पार्टी हो जहाँ मन्त्री भएरै हिंसात्मक कुरा गर्ने मान्छेलाई तिमीहरूले प्रोत्साहन दिएका छौ र तिमीहरूको महाधिवेशनमा म गएँ भने म माथि पनि हिंसा हुन सक्छ, म माथि पनि बोतल पार गर्न सक्छन्, म माथि पनि ज्यादती गर्न सक्छन्। म गगन थापा जस्तो होइन गएर टिनिनी घन्टी बजाउने नाच्ने अँगालोमा बेबिने। म सत्य कुरो बोल्न जन्मिएको मान्छे, देश जनता विकास समृद्धिको पक्षमा, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा आवाज बुलन्द गर्ने मान्छे हुनाले म तिमीहरूसँग बहकिन्न है। तिमीहरूको कुरामा म एकरिन्न भनेर उहाँले ठिकै गरे हो, उहाँले बहिष्कार गरे हो, त्यो राम्रै गर्ने हो। रुचि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कोही प्रतिस्पर्धी र विरोधी छ भने हर्क साम्पाङ छ, त्यो खुलेर प्रष्ट रूपमा देखिएछ। होइन, विरोधी भन्दा पनि उहाँले जायज कुराको लागि अडान लिएको। लोकतन्त्रमा एउटा मित्र सबभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने म तिमीहरूलाई बहिष्कार गर्छु, तिमीहरूको हात राष्ट्रघातले कटकटिएको छ, तिमीहरूको मन गरिब विरोधी भावनाले कुटकुट भरिएको छ, तिमीहरूले नेपाल आमाको अपमान गर्यो, तिमीहरूले यो देशलाई डिप स्टेटको सुरुङमा छिरायो। तिमीहरू भनेको अमेरिकन नेसनल फ्रिडम पार्टी जसलाई त्यहाँको एउटा क्रिस्चियन मिसनरी छ, त्यसले चाहिँ 2009मा अरबौँ फन्डिङ गरेर जन्माएको थियो अमेरिकन नेसनल फ्रिडम पार्टी। त्यो पार्टीको नेपाल शाखा भएर देखा पर्यो। तिमीहरूको सफलताको कामना गर्नु भनेको देश ध्वस्त बनाउनु हो, या त यो देशमा रासपा रहन्छ या देश रहन्छ भन्ने न्यारेटिभ्स निर्माण भएको हुनाले तिमीहरू जस्ता लेन्डुप दोर्जेवादी, तिमीहरू जस्ता ठगका सरदारहरू, तिमीहरू जस्ता जनघातीहरूसँग म गला पनि मिलाउँदिनँ, हात पनि मिलाउँदिनँ, तिमीहरूलाई शुभकामना पनि दिन्न। तिमीहरू जबसम्म रूपान्तरण हुँदैनौ त्यो आशा गर्नु व्यर्थ छ, फेरि उनीहरू रूपान्तरण हुँदैन। एउटा कुरो म एकदम दूरदृष्टिका साथ भविष्यवाणी गर्न चाहन्छु कि यो पार्टी खरानीबाट हुँदा खरानीमै परिणत हुन्छ। यिनीहरू यदुवंशी लडाइँमा जान्छन्, यिनीहरू गाँड कोराकोर गर्छन्, भुँडी फोराफोर गर्छन्। महाधिवेशनबाट हेर्नु होला त्यहाँ पुलिस किन सक्रिय भयो थाहा छ? आइजी साहबको कमान्डमै प्रहरी किन खटिए भने यी भाइ बहिनीहरू उदण्ड छन्, यिनीहरूले झगडा गर्न सक्छन्, हानाहान गर्न सक्छन्, मारामार गर्न सक्छन् भनेर प्रहरी डराएर खटिया हो उनीहरूको अवस्था देखेर। अथवा मञ्चमा भएका अतिथिलाई बोतल पार गर्न सक्छन्, त्यहाँ सत्य बोलेकी बोतल पार गर्छन्। अब त्यहाँ नेकपाको प्रदीप के अरे वर्षमान पुन गएका छन्, नेकपा एमालेको प्रदीप गेवाली जानुभएको छ, अनि अनगिन्ती अरू नेताहरू गएका छन्। उनीहरूमाथि यी त अराजनीतिक मान्छे हुन् नि। त्यो पार्टीको उहाँ खगेन्द्र सुनार हेर्नु भएन, यो श्रम संस्कृतिवालालाई खुट्टा भाँच्नुपर्ने भन्ने छ भनिरहेछन्। अब त्यति मात्रै होइन, त्यो अर्को तपाईँको मन्त्री नै भएको मान्छेले पनि खुट्टा भाँच्नुपर्छ, बाँध्नुपर्छ भन्ने अभिव्यक्ति दिएको हुनाले यो पार्टी भयङ्कर डरलाग्दो छ। जेनजीका कुरा गरेर यो हिंसात्मक हुनसक्छ भनेर प्रहरी पनि थप सक्रिय भएको देखिन्छ र यो पार्टी जनविरोधी छ, देश विरोधी छ। त्यसकारण यो पार्टीलाई म शुभकामना पनि दिन्न, यो महाधिवेशनको सफलताको कामना गर्छु। उनीहरू जति छिटो पतन हुन्छन्, जति छिटो धाराशाही हुन्छन्, जति छिटो खरानीमै मिल्छन्, त्यति नेपालको भाग्य र भविष्य उज्जवल हुन्छ। अब यिनीहरूले त एउटा जनविद्रोह डाके, जनविद्रोहलाई निम्ता गरेका छन्। गाउँ गाउँ बस्ती बस्तीबाट जनता जुरुक्कै उठेर सुकुम्बासी, भूमिहीन, गरिब, राष्ट्रवादीहरू एक ढिक्का भएर यिनीहरूलाई शान्तिपूर्ण तरिकाले सिंहदरबारबाट बालुवाटारबाट खेद्न सक्छन्। रासपा भन्ने पार्टी चिनको कोमिङताङ जस्तो, च्याङकाई सेकको पार्टी जस्तै धाराशाही हुन सक्छ। मैले पाएको सूचना अनुसार आज जुन महाधिवेशनकै दिन हर्क साम्पाङलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले 5 करोडको घुस काण्ड लगाएर भित्र हाल्नुपर्छ भन्ने योजना बुनिरहेका छन् रे। के अब यो महाधिवेशनसँगै हर्क साम्पाङ जेल जाने हो? होइन, यो कस्तो कलियुग हो। मैले जाँड खान्छ भन्नु र म जाँड बक्सी चोकड बिडी खैनी सुपारी पान गाजा भाङ आजमा नखाएको मान्छेले जाँड खान्छ भन्नु र हर्क साम्पाङलाई 5 करोडै भन्नु एकै हो। कहाँ खानुभयो 5 करोड? देखाउनु पऱ्यो नि, प्रमाण हुनु पऱ्यो नि, र प्रमाणसहित आउनुहोस्। यिनीहरूको भनेपछि यिनीहरूको षड्यन्त्रकारी मनसुबा छ्याङ्गे देखियो। बिरालो थुन्सेमा छोपे पनि अन्ततगत न्याउ गरेको छ। हर्क साम्पाङ जस्तो स्वस्थ छविको निर्धारक देशभक्तलाई
किन यिनीहरूले जेल हाल्ने? किनकि हर्क साम्पाङले सदनमा उभिएर प्रधानमन्त्रीले देशले मिच्दै नमिचेको जग्गा मिच्यो भनेर राष्ट्रघाती अभिव्यक्ति दिनुभयो। उहाँले क्षमा माग्नुपर्छ, उहाँले संसदको रेकर्डबाट आफ्ना अभिव्यक्ति हटाउनुपर्छ भने बापत उहाँलाई जेल हाल्ने? किनभने उहाँले दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाले बापत उहाँलाई जेल हाल्ने? किनकि उहाँले सुकुम्बासी बस्तीमा अमानवीय अपराध भयो, त्यहाँ हिंसा भयो, पाप भयो। यिनीहरूलाई दैविक दण्ड पनि हुनुपर्छ, कानुनी दण्ड हुनुपर्छ, सुकुम्बासीमा यथोचित व्यवस्थापन हुनुपर्छ भन्दा उहाँलाई जेल हाल्ने? किनकि उहाँले भारतले मिचेको झन्डै 80,000 हेक्टर जमिन फिर्ता चाहियो। सिमानामा काँडेतार लगाउनु पर्यो, पासपोर्ट भिसा लगाउनु पर्यो, अथवा सिमानामा पर्खाल उभिनु पर्यो भन्दा उहाँलाई जेल हाल्ने? किन आखिर किन? त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु, रासपावालाको त्यो सेटिङको प्रश्न हो। त्यहाँ विराज भक्त विष्टलाई सोधिएको छ, विराज भक्त श्रेष्ठलाई, त्यो चाहिँ तँ यस्तो प्रश्न सोध, म यो जवाब दिउँला भनेर रेडिमेड ढङ्गले आफ्ना भातखौरे कथित मिडिया उभ्याएर त्यो गलत प्रश्न सोध्न लगाइएको हो। त्यो प्रश्न सोध्ने नै जेल जान उपयुक्त छ। यो अहिले हर्क साम्पाङले जसरी राष्ट्रिय स्वतन्त्र पार्टी एमाले भन्दा पनि कठोर रूपमा आयो भन्छन् कतिपयले चाहिँ हर्क साम्पाङ भनेको केपी शर्मा ओलीको गिदी बराबरको मान्छे हो। सेम बाहिर हेर्दाखेरि हर्क साम्पाङ गुदी चाहिँ केपी शर्मा ओलीको भन्ने आरोप लाग्छ नि। त राष्ट्रियताको मामिलामा केपी शर्मा ओलीज्यूको पद पछ्याउनु राम्रै हो नि, किनभने केपी शर्मा ओलीले यिनीहरूले जस्तो नेपालले मिच्दै नमिच्या सीमा भारतको सीमा हामीले मिच्यौँ भनेर, नेपालले मिच्दै नमिच्या सीमा पनि हामीले मिचेका छौँ भनेर जनघाती राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाह ठिकै कालापानी लिपियाद्वारा समेटिएको महान नक्सा जारी गर्ने केपी शर्मा ओलीज्यू थियो हो। यदि राष्ट्रियताको मामिलामा बालेन होइन केपी ओलीलाई हर्क साम्पाङज्यूले पछ्याउनु भएको छ भने बहुत ठिक गरिरहनु भएको छ राष्ट्रियताको मामिलामा है, त्यो त ठिकै कुरा हो। अब अहिले महाधिवेशनमा देखिएको एउटा अनौठो दृश्य, जो पाहुना बोलाइयो उहाँहरू घन्टी बजाउन इच्छुक जस्तो देखिएन, तर पनि बालेन्द्र शाहले पूर्णत फेरि गएर घन्टी दिइसकेपछि त्यहाँ उपस्थित भएको सबै निम्तो मान्न आउनुभएको पाहुनाहरूले घन्टी बजाएको देखियो। के हो, जबरजस्ती त्यसमा घन्टी बज्दै हो कि बालेन्द्र शाहको चलाखी? होइन, अब त्यो त के हुन्छ भने नि, जस्तो म कतिपय बस्तीमा जान्छु, म जनयुद्धकालमा तामाङ बस्तीमा गएँ अथवा राई लिम्बूहरूको बस्तीमा गएँ, त्यहाँ सगुनको नेवारको ठाउँमा गएँ, सगुनको रूपमा आइला अथवा जाँड रक्सी टक्र्याउँछन्। मैले त्यो दिएको थपक्क फ्याँकेर मलाई यस्तो दिने भनेर झगडा त गर्नु भएन नि, नो थ्याङ्क्स भन्नु पऱ्यो नि। बरु घन्टी नबजाएर त्यसलाई यसो राखिदिया भए हुन्थ्यो। अब बजाउनु भयो, अब उहाँहरूले फेरि भिडले कुट्ला किच्ला, किन घन्टी नबजायो भनेर त्यहीँ बवाल गर्छन्। भिडको त कुनै भरोसा छैन, उनीहरूले सेटिङमा राखेका छन्, उनीहरूलाई विवश बनाइएको छ। त्यसकारण त्यो घन्टी बजाउनु मनले बजाएको होइन, औपचारिकता हो। फेरि त्यो चाहिँ चर्चमा देखिने घन्टी देखिन्छ कि त्यहाँ मन्दिरमा देखिने पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि यो घन्टीमय हो देश भन्नको लागि उनीहरूले त्यो प्रपञ्च गरे क्या। अब त्यो के गर्ने, अब छोडिदिनुहोस्, यो टेक्निकल कुरा हो। मनैले घन्टी कसैले त्यहाँ गएर होइन, चुनावको बेला पनि घन्टी बजाउँदा विवाद भयो। काङ्ग्रेसले भन्यो अहिले राष्ट्रपाले जसरी घन्टी बजाएको छ हामीले रुखै उकालेर हिँड्यौँ भने के हुन्छ भन्ने शैलीमा आज तपाईँले भन्नुभयो जस्तो कसैले त्यहाँ जबरजस्ती बजाउन लगाइयो भन्नुभयो। के अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनमा उपस्थिति भएको पाहुना जबरजस्ती घन्टी बजाउन बाध्य छन्? किनभने त्यहाँ कसले गरायो बाध्य? के तपाईँको के हुन्छ भने कोही मान्छे अपहरणमा पर्यो अथवा कोही मान्छे बाध्यतामा घेरामा पर्यो भने मजबुरीका नाम महात्मा गान्धी, त्यो भिडको विपरीत ऊ चल्न सक्दैन। किनभने भिडले अचार बनाउँछ, भिडले हान्न सक्छ, बोतल हान्न सक्छ, त्यहाँ सिसी हान्न सक्छ अथवा रड हान्न सक्छ, जे पनि गर्न सक्ने हो नि त भिडले। त भिडले जुत्ता हान्न सक्छ। त्यो डरले गर्दा पनि बिचरा सबै थरथर कामेर घन्टी बजाएका। अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रममा प्रहरी अर्थात् नगर प्रहरी खटाइयो भने यो विवादमा आयो। सँगसँगै त्यो कार्यक्रममा बनाएको गेटबाट भारतबाट आएका विभिन्न सवारी साधनहरू रोकिए भने यो विषयमा विरोध भइरहेको छ। तपाईँहरूको पार्टीले के भन्छ यसलाई? कुनै कार्यक्रममा हो मिडियामा सर्फेसमा हेर्दाखेरि प्रहरी आइजी साहब नै दानबहादुर कार्कीज्यू नै महाधिवेशन स्थलको सुरक्षाको लागि खटिनु हो। उहाँ अन्तर्गत एआइजीहरू डिआइजीहरू खटिए। ओहो, रासपालाई क्या मानेको, यो पनि वास्तवमा यो शाखा नै रहेछ कि क्या, प्रहरी पनि सुरक्षा दस्ता रहेछ कि क्या, रासपाकै एउटा युथ फोर्स रहेछ कि भन्ने पनि सोचे। तर कुरा त्यस्तो होइन। प्रहरीलाई इन्टेलिजेन्स सूचना छ होला, सायद त्यहाँ अतिथिहरूमाथि हिंसा हुन सक्छ। अतिथि जो छन् विपक्षी पार्टीका, त्यहाँ
हिंसात्मक आक्रमण हुन सक्छ, यिनीहरू आफै पनि लड्न सक्छन्, भिड्न सक्छन्, जुट्न सक्छन्। त्यतिखेर त प्रहरी तैनात हुनु पर्यो भन्ने हिसाबले पनि सिङ्गो प्रहरी फोर्स खटिएको हुनसक्छ। त्यहाँनिर यसलाई एकहोरो गलत तरिकाले प्रचार गर्नु हुँदैन, किनभने यी भाइ बहिनीहरू राजनीतिक छैनन्, यी अराजनीतिक फन्डा मचाउने छन्, हिंसात्मक गुन्डागर्दीको ब्याकग्राउन्डबाट आएका छन्, देश जलाउनेहरू पनि त्यहाँ छन् भन्ने बित्तिकै यिनीहरूले जे पनि गर्न सक्छन्, हिंसा गर्न सक्छन्, ज्यादती गर्न सक्छन्, गुन्डागर्दी गर्न सक्छन् भनेर प्रहरी हाई एलर्ट भएर आइजी साहबकै कमान्डमा त्यहाँ बसेको हुन्छ। र जहाँसम्म गाडी रोकिएको कुरा छ, अरूलाई चाहिँ टाइटे टुटी लाल बत्ती बालेर गाडी चलाउँछन्, यहाँ गर्छन्, वहाँ गर्छन् भनेर यिनीहरू आलोचना गर्थे होइन, जाम गर्छन्, सवारी जाम भन्थे। यिनीहरू के गर्दैछन्? त्यही गर्दैछन्, पब्लिकको जीवनमा यिनीहरूले असर गरे होइन। एमाले सिकायो, महेश बस्नेतले छोरीको बेमा जसरी गाडी बाटो जाम गरेर विवाह भोज गराएको थियो, त्यही शैली यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सिकेछ कि होइन? त्योभन्दा अगाडि पनि भइरहेछ, त्यो धेरै अगाडिदेखि हो। धेरै अगाडिका यी चलनहरू पछ्याउनुपर्छ भन्ने छ र उसले चाहेको भए नगर्न सक्थ्यो नि, तर ऊ केही फरक छैन, अझ ज्यादती गर्छ। अब यी त गौण कुरा हुने। हेर्नुहोस्, चिया बगानमा 60,000 मजदुरले आफ्नो रोजगारी गुमायो, झापा र युवा। रवि लामिछाने गएर आएपछि नेपाल भारत सम्बन्ध चाहिँ उचाइमा पुग्यो भने होइन, त भारतले नेपालको चिया नलिने डिसिसन गरौँ, जबकि चाइनाले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतामा स्ट्रङ हुनुहोस्, हामी तपाईँलाई 5 वर्षभित्र खरबौँ रुपियाँ लगानी गर्न तयार छौँ भन्दा यो सरकारले एमओयू गर्न किन सकेन? अनि परराष्ट्र मन्त्रीको जम्बोरी टोली डिनर र लन्च त खायो, तर उसले नेपालको हितमा नेपालको राष्ट्रिय झन्डा राखेर बाइल्याटरल नेगोसिएसन किन गरेन? या त प्रधानमन्त्रीको टोली जानु पर्थ्यो, प्रधानमन्त्रीको भ्रमण दल वा परराष्ट्र मन्त्री स्वाभाविक हुन्थ्यो, त्यसपछि इन्फ्रास्ट्रक्चर अर्थात् भौतिक योजना मन्त्री हुनुपर्थ्यो, अर्थमन्त्री अर्थात् फाइनान्स मिनिस्टर हुनुपर्थ्यो, एफएनसिसिआई नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुनुपर्थ्यो, आर्थिक पत्रकारहरू हुनुपर्थ्यो, एउटा समुच्चमा ठुलो टोली हुनुपर्थ्यो। चाइना जस्तो देशको भिजिट गर्न बिआरआई अन्तर्गत गरिएका कमिटमेन्टहरू पुरा गर्नुपर्थ्यो। दैलेखको दुर्लभ अरबौँ लगानी गरेर चाइनाले तेल उत्खनन गरिदिँदैछ, त्यो विषयमा चाइनाको लगानी सुनिश्चित गर्नुपर्थ्यो। त्यसै गरी झापाको कमल गाउँ विकास समितिमा सयौँ फ्याक्ट्रीहरू लगाउने गरी चाइनाले 2200 बिघा जमिन किनेको छ, त्यसलाई सुचारू गर्ने विषयमा एमओयूमा सिग्नेचर हुनुपर्थ्यो। केही पनि भएन, फगत जाने, घुम्ने, आउने। र अहिले त अझ अपरिपक्व अनपढ मान्छेलाई मन्त्री बनाइएको छ, हातमा टिओपीको ट्याटु खोपेको मान्छे सर्वैसर्वा भएको छ। त्यसकारण तपाईँको यो डिप स्टेटले जे भन्छ त्यही हुन्छ। अब त्यहाँ हेर्नु न, को अध्यक्ष हुने, को सभापति हुने, सभापति अथवा अध्यक्ष हुने, को उपसभापति हुने, को महामन्त्री हुने, को केन्द्रीय सदस्य हुने, त्यो अलरेडी डिप स्टेटले तय गरेको छ। त्यहाँ बालनेहरूलाई कोटा छुट्याइएको छ। यो महाधिवेशन नाटक हो, नौटङ्की हो, टिका लगाइदिए हुन्छ। यो चाहिँ तपाईँको मनोनयन गर्ने हो क्या, त्यहाँ नाटक हो यो चुनावको। त्यस कारणले त्यहाँ फेरि चरम पदका लोभीहरू गएका छन्, जसले पद पाएन तिनीहरूले पार्टी फुटाउँछन्। त्यसो भए को हुन्छ त? सभापति को हुन्छ? छैन होइन, त्यो त रविलाई नि दिने उनीहरूको तय छ नि। तर कुरा के हो भने बालन शाहलाई जसरी यिनीहरूले खाए नखाए गीत शैलीमा वरिष्ठ नेता थापना गरेका छन्, त्यसबाट उनी सन्तुष्ट छैनन्। तपाईँ यति बुझ्नुहोस् कि बालन शाह राजनीतिक मान्छे होइनन्, रवि लामिछाने पनि होइनन्। अब गगन थापासँग गला मिलाउनु भनेको विगतमा गगन थापालाई उनले लगाएको हुन् त। रवि र बालेन त एक ठाउँमा, के अरे गगन र बालेन एक ठाउँमा छन् भनिन्छ। रवि लामिछानेलाई इग्नोर गरेर बालेन र प्रधानमन्त्री बनाउन गगनको चलखेलले पनि काम गरेका छ। अमरेश कुमार सिंह भन्ने ती पनि गतिवा मान्छे होइनन्, देश विरोधी मान्छे हुन् होइन, भ्रष्टाचारी नै हुन्। तर तिनलाई मन्त्री हुनबाट रोक्ने पनि गगन थापा हो। अथवा चुनाव हराएपछि बालेनसँग उनको जादु चल्छ। अब रवि लामिछानेले गगन थापालाई घपक्कै अँगालो हाल्नु चाहिँ त्यो चाहिँ अचम्मको कुरा हो क्या। किन हो भने हिजो यही रवि लामिछानेले पार्लियामेन्टमा उभिएर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिको मामिलामा 24 करोडको घपला गर्ने को, त्यो सुटकेस बुझ्ने। अनि त्यति मात्रै होइन, 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनमा सप्लाई गर्ने को भनेर गगन थापाको झारेको। आज त्यही मान्छेसँग गला रवि मिलाउँछन् भने रवि लामिछाने कति फन्डाबाज हुन् यहीँबाट बुझ्नुहोस्। जस्तो कुरा के हुन्छ भने ऊ त्यो ठाउँमा बेजोडै हावा चलेको छ। हेर्नु त, ठ्याक्कै यो ठाउँमा हावा छिर्को पनि आएको छैन भनेपछि एउटा कुरा के बुझ्नुपर्छ भने
सबै ठाउँमा राजसभाको हावा चलेको छैन, ऊ त्यहाँ चल्यो होला, यहाँ छैन। त्यस कारण उनीहरूले घमण्ड नगरे हुन्छ। बडे बडे शक्तिहरू अलेक्जेन्डर दी ग्रेटको पनि पतन भएको छ, यिनीहरू पनि पतनै हुने हो। अहिले खरानीबाट उदाएको पार्टी खरानीमै मिल्छ। प्रधानमन्त्री भएपछि पहिलोचोटि बालेन्द्र शाह हिजो जात्रा हेर्न जाँदै गर्दाखेरि उहाँले पहिलोचोटि रातो कार्पेट बिछाएपछि धेरैले अब शुभारम्भ भयो, अब सुरुवात भयो, अब राम्रो कामको सुरुवात भयो भन्ने खालको विश्लेषण। अब त्यो त अल्गोरिजमको प्रभाव हो। हेर्नु, उनले जे गरे नि राम्रो भन्छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त जसको संवैधानिक पद हो, कसैले निगाह गरेर दिएको होइन र एकै झड्कामा खारेज भएका हजारौँ पदमध्ये उनको छैन। किनभने सरकारमाथि पनि अनुगमन गर्ने, सरकारको भ्रष्टाचारको विषयमा पनि फाइलहरू पल्टाएर अनुसन्धान गर्न स्वतन्त्र छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। हिजो बालेनजी मेयर हुँदाखेरि उहाँको कार्यमा भएको अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्यो भनेर रिस फेरेको हो नि। 9 घन्टा प्रधानमन्त्रीको सल्लाहकारले थुन्ने, आदेश दिने, कानुन विपरीत तत्काल पक्राउ पर्ची जारी गर भन्ने हो। ई पासपोर्ट छपाईको विषय भ्रष्टाचारकै मामिला होला मैले माने। त्यसको एउटा विधि छ, प्रक्रिया छ। त्यो प्रक्रिया अन्तर्गत कानुनी कारबाही गर्ने हो नि त। अब बिचरा त्यो पितृ हुन लागिसकेका मान्छेलाई घोक्राइ मन्ट्याइ गरेर नेपाल भित्राएर तत्काल गरिहाल्ने हो नि। के बालन सरकार तत्काल ढल्छ भन्ने मानसिकतामा उहाँहरू हुनुहुन्छ। अनि जर्मनको लागि राजदूतको अपमान भनेको भविष्यमा जर्मनबाट आउने ठुलो अनुदान रोकिनु पनि हो। भएछ के भने हिजो रवि लामी छानेले राष्ट्रघाती तरिकाले राष्ट्रिय परिचय पत्र छाप्न फ्रान्सेली कम्पनीलाई जिम्मा दिएको थियो नि। हो त्यही बदनाम कम्पनीले नि जर्मनीको कम्पनी जसलाई अख्तियारले पनि ग्रिन सिग्नल दिएको थियो, त्यो कम्पनीले बिड टेन्डर पाउँदा हो यो फ्रान्सेली कम्पनीले मुद्दा हाल्या रहेछ। आज के फ्रान्सेली कम्पनीको आदेशमा जर्मनीको साह किराइया हो, अनि त्यसपछि यहाँ झाको झारिया हो। युरोपियन युनियनको हेडक्वार्टर बेल्जियमको ब्रसेल्समा छ। हो त्यहाँ प्रभावशाली देश मानिन्छ जर्मनी। अब हामीलाई कति घाटा लाग्छ? कच्चा वैद्यको मात्रा, एमापोरीको जात्रा भने जस्तो गाई जात्रा, नौटङ्की यहाँ जारी छ। तपाईँलाई म के भन्छु भने प्रेम कुमार राई निट एन्ड क्लिन छविको प्रशासक हो। उहाँलाई म चिन्दछु। सिडिओ हुँदै गृह सचिव हुँदा उहाँ कति स्वच्छ छविको हुनुहुन्थ्यो। अहिले नक्कली भुटानीको वाहियात आरोप उहाँलाई लगाएका छन्। उहाँको घरमा गएको छु म। अहिले संवैधानिक नियोगको उहाँ प्रमुख हुनुहुन्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। उहाँ निष्पक्ष व्यक्ति हो। उहाँमाथि त्यस्तो दुर्व्यवहार गर्नुहुन्छ, आयोगका सदस्यहरूमाथि त्यस्तो दुर्व्यवहार गर्नुहुन्छ। त्यति मात्रै होइन, आज यो देशका उपसचिव सहसचिवहरू 3 ठाउँमा स्टार्ट बन्द हुने खतरो बाइक चढ्दैछन्, गाडी चढ्दैछन्। तर अब अधिकृतहरूले त बिचरा पाएको गाडी सुविधा पनि खोसियो। यो देशमा भलै उसको इन्टेन्सन गलत थियो होला, चाकडीबाज होला, तर एउटा सचिवलाई दिनदहाडै घरबाट उठाएर ल्याएर 8-8 घन्टा अनुसन्धान गरेर कर्मचारीको उनलाई कारबाही गर्ने ठाउँ थियो, निजामती कर्मचारी ऐन, तर उसको मनोबल खस्काइएको छ। यस्तो ठाउँमा अधिकृतको भेहिकल खोसिएको छ, कर्मचारीहरू राजीनामा दिँदैछन्, राज्यमा दण्डहीनता छ। यस्तो अवस्थामा त्यो अर्जुन घिमिरे पाँडेको चाहिँ हैसियत के त राज्यमा? तपाईँको सरकारी नम्बर प्लेट छोपेर त्यहाँ रातो प्लेट राखेर प्राइभेट बनाएर महँगा गाडीहरू यिनीहरूको फरमासमा यिनीहरू चढ्दैछन् भनेपछि विवेक मिश्र भन्ने मान्छे बालेनजीको पार्टनर, उहाँको हैसियत के थियो? उहाँलाई किन गाडी दियो? जनआस्था न्युजमा सबै आएको छ। त्यसकारण राज्य शक्तिको चरम दुरुपयोग दोहन गर्ने यिनीहरू हुन्। समस्या दीपक भट्टमा होइन नि। हो दीपक भट्टलाई कारबाही गर्नुहोस्, तर सुदन गुरुङ पनि उनको कम्पनीको संस्थापक सेयर होल्डर रहेछन्। दीपक भट्टलाई आज अदालतले दण्डित गरेर देखिन्छ, तर भोलि के होला भन्ने कुरो भोलि देखिन्छ। तर दीपक भट्ट प्रकरणको फेरि अर्को एउटा रहस्य पनि छ नि त। देशबाट खरबौँ रुपियाँ पलायन भयो, मार्केटमा तरलता छैन, अहिले व्यापारी व्यवसायीको मनोबल घट्यो। उनीहरूलाई त ट्याक्सको दायरामा ल्याउने हो, उनीहरूलाई जेल थुन्ने होइन नि। आज खरबौँ रुपियाँ यो देशबाट पलायन भएको छ। जेनजी मोमेन्टपछि 50 खर्ब रुपियाँको देशलाई घाटा भएको छ। त्यसै गरी अर्को कुरो भन्छु, इन्भेस्टमेन्ट समिट भएको थियो नेपालमा, खरबौँ रुपियाँ भित्रिने कमिटमेन्ट थियो। खोइ त लगानी सम्मेलनले केही ल्यायो? एफडिआई अन्तर्गत, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत नेपालमा सहयोग आयो। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अनुदान आयो। अब हरेक ऋणहरूलाई चाइनाले अहिले अनुदानमा परिणत गरिदियो। चाइना अनुदान दिन्छ खरबौँ रुपियाँ, रसियाले अनुदान दिन खोजेको छ अरबौँ, तर यिनीहरू दिँदैनन्। सडक बनाउनु छ, हाइड्रोको विकास गर्नु छ, हामीलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नु छ। यिनीहरू त अमेरिकी सैन्य रणनीतिसँग जोडिएको अनुदान स्वीकार गर्छन्। एडिबी अर्थात् एसियन डेभलपमेन्ट ब्याङ्कको पूर्व कर्मचारी नै हुन् स्वर्णिमजी। अब पूर्व कर्मचारी स्वर्णिमले वर्ल्ड ब्याङ्क र एडिबी अनि आइएमएफको ऋण स्वीकार गर्छन्।
अब यो त्यसै कतिले चाहिँ बालन शाह पुटिनको बाटोमा भन्नुभएको छ अँ, विद्वानहरूले। म भन्छु भ्लादिमिर पुटिन भनेको आफ्नो देशलाई अगाध माया गर्ने, क्रिमिया भन्ने स्टेटमा आफ्नो देशैमा पुरानो स्टेट हो रसियाकै, त्यसलाई आफ्नो देशमा मिसाउने दूरदर्शी राजनेता हो। भयानक विकासको एप्रोच छ उहाँसँग। तर यो देशले मिच्दै नमिचेको जमिन पनि हामीले मिचेका छौँ भन्ने, अनि देशलाई ब्ल्याक होलमा लाने, अनि गरिबी बढाउने, अनि त्यसपछि तपाईँको आर्थिक अवस्था तबाह गर्ने बालन शाहसँग चाहिँ तुलना नगरौँ है भ्लादिमिर पुटिनको। अहिले त बालेन्द्र शाहलाई त उत्तर कोरियाको किम जोङसँग तुलना गरियो। त्यस्तो यो गलत उपमा हो। होइन, किम म तपाईँलाई प्रश्न जोङसँग छु। तुलना यदि कसैको हुन्छ भने बरु हर्क साम्पाङज्यू। होइन, म प्रश्न छु। जसरी किम जोङले मैदानमा आफ्नो छोरीलाई कुनै पनि खुल्ला समारोहमा उपस्थिति गराउँथे, बालेन्द्र शाहले पनि आज छोरीलाई काखमा च्यापेर जसरी उनी खुल्ला समारोहमा उपस्थिति भए, ठ्याक्कै कतिपयले भनेका छन् क्या किम जोङ र बालेन्द्र शाहको रणनीति एउटै रहेछ, छोरीलाई पनि यसरी नै पाठ पढाए भन्छन् नि। देशलाई माया गर्ने, कहाँ किम जोङ देशलाई विकसित गर्ने, कहाँ अगाध माया गर्ने, देशवासीलाई सुख दिने। किम जोङ छोरी त अरूले पनि बोकेका छन् नि, प्रचण्डले आफ्नो छोरी लिएर हिँडेका छन्। उनी किम जोङ भयो त। रेणु दाहालले त राम्रो काम पनि गरेका छ। त्यो बिचारी बालक बच्ची होइन, मेरै छोरी उमेरको छोरी, त्यस्तो फुच्चीमा लिएर हिँड्दा यसलाई किम जोङसँग तुलना गर्नु भने बालेन्द्र त्यो वास्तवमा यो प्रतीकै भएन, यो सुहाएन। उही रमेश प्रसाईले तपाईँहरूले मेटाफोर बुझ्नुहुन्न, उहाँले खुट्टा भाप्ती भनेर चाहिँ तपाईँको अर्कै कुरो भने हो भन्नु हो। प्रेमिकालाई मारिदिन्छु भन्ने शैली हो भन्नु। त्यो गलत हो नि त। एउटा इन्जिनियरले सपाट भाषामा इन्जिनियर मन्त्रीले भनिरहनु भएको छ, धरतीमा जहाँ छ त्यसलाई खोजेर ल्याउनु, खुट्टा भाप्नुपर्छ काम नगर्ने, अहिले पनि भनिरहनु भएको छ। तर जनता त्यही चाहन्छन्। तर जनता होइन, सोसियल मिडियाको अल्गोरिजम कब्जा गरेर जनताको नाममा सूचनाको दुरुपयोग भएको छ। अधिकांश जनता इरिटेट भइसक्यो, हगाइसक्यो रासपा छ। त्यही हो अब। तर यो सँगै अर्को कुरा, तपाईँ एमालेकै भएको हिसाबले हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्दा केही दिन घाम लागेन, त्यति बेला पनि एमाले हार्यो, र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो बृहत महाकुम्भ महाधिवेशन भइरहेको छ, यसमा पानी पर्यो। एमाले त हिजो लुकेको मात्रै थियो, अहिले त रुन थाल्यो भन्ने आरोप लाग्छ। त्यो गलत प्रतीकहरू गलत विधमा प्रयोग गर्नु भएन कि, रूपम प्रतीक विधमा अलङ्कार कहाँ प्रयोग गर्ने भन्ने कुरो जान्नु पर्यो। अब एमाले झन् नयाँ फर्ममा आउँछ, नयाँ नेतृत्व आउँछ, हामी छौँ। श्रम संस्कृति र एमाले भनेको देशलाई माया गर्ने पार्टी हो, हर्क साम्पाङ र नेकपा एमाले। त्यसकारण होला नेतृत्वले त्रुटि कमजोरी गर होला। अब विद्या भण्डारी उदाउँदै हुनुहुन्छ, जननेता मदन भण्डारीको विरासत आउँदैछ। म भन्छु रासपा एमाले भन्दा 1000 गुणा, काङ्ग्रेस र एमाले भन्दा 1000 गुणा खराब पार्टी हो। यो कुरो इतिहासले प्रमाणित गर्दैछ। घन्टी बजाउँदै खरानीमा उत्पन्न भएको यो पार्टी भनेको 2008मा अमेरिकामा 2009मा जन्मिएको अमेरिकन नेसनल फ्रिडम पार्टी, जहाँ जर्ज सोरोजले ओपन सोसाइटीको नाउँ फन्डिङ गरेका छन्, त्यसको नेपाल शाखा हो। त्यसकारण यो पार्टीको पतन अवश्यम्भावी छ। साँच्चै अहिले एमाले भित्रको ठुलो विवाद छ भन्ने छ। उसो त तपाईँले भन्नुभएको जस्तै अब केपी शर्मा ओलीले आफ्नो पद त्यागेर छाडेर विद्यादेवी भण्डारीलाई अगाडि सार्ने तयारी छ। अन्य अहिले जो आकाङ्क्षी हुनुहुन्छ उहाँहरूभन्दा धेरै राम्रो चाहिँ विद्यादेवी भण्डारी देख्नु भएको छ अरे। हिजो सदस्यतामा स्वीकृत नगर्ने व्यक्ति आज कसरी फेरि त्यस्तो हुनुभयो? होइन, यस्तो हो। म तपाईँलाई के भन्छु भने विद्यादेवी भण्डारीज्यू भनेको नेकपा एमालेको मात्रै होइन, देशको सम्पत्ति हो। 8 वर्ष राष्ट्रपति हुनुभयो। उहाँको अन्तर्राष्ट्रिय स्वीकार्यता छ, उहाँको महानता छ। उहाँ जननेता मदन भण्डारीको अर्धाङ्गिनी हो। मनमोहन अधिकारी र मदन भण्डारीका विचारहरूलाई अगाडि बढाउने स्वच्छ निर्धारक छवि छ। त्यसकारण अमेरिका, युरोपियन युनियन, चाइना, भारत सबैले उहाँको छविलाई स्वीकार्छन्। अबको सर्वसम्मत अध्यक्षको रूपमा विद्या भण्डारीज्यू आउनु स्वागत योग्य कुरा हो। उहाँ एकदमै राम्रो असल हुनुहुन्छ। उहाँ आएर पार्टीको पद मात्रै ओगटेर बस्नुहुन्छ कि आफ्नो श्रीमानको हत्या गर्ने हत्यारालाई पनि बाहिर ल्याउनुहुन्छ? के छ अपेक्षा? म चाहिँ के भन्छु भने म सस्तो लोकप्रियताको कुरो गर्दिनँ। यो जननेता मदन भण्डारीको हत्यारा अथवा राजा वीरेन्द्रको हत्यारा, दरबार हत्याकाण्डको हत्यारा खोज्नको लागि आयोग बनाउने यो कुरा गरेर हामी पछाडि हट्नु हुँदैन। भिक्ट्री हैज थाउजन्ड फादर बट डिफेट इज अलवेज अर्फन भन्ने अल टाइम बेस्ट लेजेन्डरी अमेरिकन राष्ट्रपति जोन एफ केनेडीको हत्याराको अहिलेसम्म पहिचान भएको छैन कि अमेरिकाले त्यो फाइल खोल्छ। अमेरिका जस्तो संसारकै विकसित देशले। त्यसकारण हामी अतीत उग्राएर बाँच्न सक्दैनौँ, भविष्यमुखी हुनुपर्छ। यो पुराना अब गर्दै जाँदा त भण्डारखाल पर्वको पनि खोज्नु पर्ला, कोत पर्वको खोतल्नु पर्ला होइन। त्यसकारण यो सबै फाइल खोलेर हुँदैन। यो बचकना कुरा नगरौँ। देशलाई समृद्धि र विकासतर्फ अगाडि बढाउन नेकपा एमाले
श्रम संस्कृति आदि इत्यादि मिलेर जानुपर्छ। मैले त यो सरकारले नयाँ विद्रोहको जन्म दिइरहेको छु। गाउँ गाउँ बस्ती बस्तीबाट गरिब दुखी रोगी असहाय सुकुम्बासी राष्ट्रवादीहरू जुरुक्कै उठेर यिनीहरूले जसरी देशलाई खरानी बनाए, जसरी डिप स्टेटको ब्ल्याक होल सुरुङमा छिराए, त्यसको प्रतिकारमा शान्तिपूर्ण रूपमा सत्ता कब्जा गरेर भोलि यदि हर्क साम्पाङ वा पुण्य गौतमलाई मन्त्री प्रधानमन्त्री बनायो भने पनि आश्चर्य मान्नु पर्दैन। राजाकै टाउकोमा यदि सिर्फेस लगायो भने पनि आश्चर्य मान्नु पर्दैन। भनेपछि एमाले विगत कोट्याएर हेर्दैन, फर्किन जान्दैन एमाले। होइन, विगत कोट्याउँदा हामीलाई फाइदा हुन्छ कि हुँदैन, हाम्रो देशलाई लाभ हुन्छ कि हुँदैन, द्वन्द्व बढ्छ कि हाम्रो देश लाभमा पुग्छ। करोडौँ अरबौँ रुपियाँ त लाग्छ अनुसन्धान आयोग बनाउँदा होइन। त्यो अनुसन्धान आयोग बनाउन गर्ने खर्च पनि हाम्रै गोजीको। त अनुसन्धान राम्रो नहोला, फितल होला, अब पुराना प्रमाण नष्ट होलान्, त त्यो गर्ने के हो क्या? त्यो गरेर फाइदा के? भारतमा इन्दिरा गान्धीको हत्याको विषयमा अथवा लेबननमा फरिक हरारीको हत्याकाण्डको विषयमा फाइल खोल्छ। अनि त्यसपछि अहिले आयतुल्लाह अली खोमेनीको हत्या भयो, त्यो विषयमा नयाँ आयोग त बनाउँदैन इरानले। त्यसकारण अतीतमा अल्झिनु हुँदैन। यदि त्यसो होइन भनेदेखि हिजो जसरी महान काम गर्नुभएको थियो केपी शर्मा ओलीले, देशमा नाकाबन्दी लाग्दाखेरि उहाँले देखाउनु भएको त्यो दृढतालाई अहिले पनि एमाले गुणगान गाउने, ब्याज खाने वातावरण बनाएको छ। अब एमालेलाई कसरी चिन्ने त? हिजो जनताको लागि मरिमेट्ने केपी शर्मा ओलीलाई फेरि हामी सम्झिने कि नसम्झिने त? सम्झिनुपर्छ इतिहासमा। अनि एमाले सम्झिने, अरूले बिर्सिने हुन्छ? त्यो यही त हाम्रो कृतज्ञता छ। हामी देशले मिच्दै नमिचेको सीमा पनि भारतको सीमा मिच्यो भन्ने प्रधानमन्त्रीलाई जय जयकार गर्छौँ। जबकि 80,000 हेक्टर जमिन नेपालको भारतले मिच्या छ, त्यो देख्दैनौँ। त्यसको विरोध गर्ने हर्क साम्पाङलाई बौला भन्छौँ होइन, हर्के हवलदार भन्छौँ। अनि त्यो विषयमा देशमा जनघात भयो भन्ने हेरेर यहाँ पागल करार गरिन्छ। अनि यो चरम कलियुग रावण राज केही समय चल्छ, अन्यायको घडा भरिँदैछ। यिनीहरू आफ्नै खरानीमा आफै डुबुल्की लगाउँछन् र यिनीहरू आफ्नै पापको नर्क कुण्डमा डुबेर यिनीहरूको समाप्ति हुन्छ। तपाईँलाई मेरो यो क्यामेरा सामुको भविष्यवाणी हो, अबको 5 वर्षभित्र राजसभा खरानी हुन्छ। त्यो ढुक्क भयो हुन्छ, ढुक्क भयो, लेखेर राखे हुन्छ। टुक्रा टुक्रामा विभाजित हुन्छ। यसको बिउ पनि रहँदैन, किनभने यो बिउ, यो भित्र चाहिँ राष्ट्रघातको बिउ छ, देशघातको बिउ छ। यो पार्टी रहेमा देश रहँदैन, देश रहने कि राजसभा रहने भन्दा जनताले अन्तिममा देश बाँच्नुपर्छ भन्ने फैसला लिन्छन्। आकाशमा चन्द्र सूर्य रहेसम्म, हिमालमा हिउँ रहेसम्म देश रहन्छ। अब महावीर पुन हेर्नुहोस् कस्तो घातक अभिव्यक्ति दिँदै हिँडेका छन्। त्यो पृथ्वीनारायण शाह र बहादुर शाहले देश खत्तम बनाए भनेको छ अघि। अब जसले यो देशको राष्ट्रिय एकीकरण गर्नु हो, यो देशको युनिफायर किङ हो नि, जसरी जर्मन विश्वासप्रति धन्य छ, जसरी अलेक्जेन्डर दि ग्रेटलाई मानिन्छ, मङ्गोलियामा चङ्गेज खानलाई हजारौँ वर्षपछि पनि आदर कदर हुन्छ। ल यहाँ हेरौँ त यो महावीर पुनको भनाइ। उहाँहरूको नेतृत्वमा जुन एकीकरण भयो, एकीकरण भइसकेपछि अनि खत्तम हुँदै हुँदै गएर राणा शासन आयो। हेर्नु भनेपछि महावीर पुन हर्क साम्पाङले देश रहनुपर्छ भन्छ। त्यो देश भने यस्तै हो, त्यो बन्छ बिग्रिन्छ। युगोस्लाभिया हेर तिमीहरू, देशको पनि आयो हुन्छ, जन्मिन्छ इत्यादिमा टुक्रा टुक्रा भयो भन्नुहुन्छ। उहाँ वास्तवमा भन्ने भने हिजो हर्क साम्पाङले किताब आयो, किताब पानको पात मायातिमा सम्झन्छु दिनको रात, किन भन्दा नबिग्या किताब उहाँको डस्टबिनमा पर्न लागेको थियो। धमिराको खाजा हुँदै थियो होइन, त्यो किताब पढेर पनि निन्द्रा मात्रै लाग्ने थियो। त्यस्तो किताबलाई हर्क साम्पाङले ब्रान्डिङ गरेर त्यत्रो बेचाइदिए। आज के भयो त? आज त्यही हर्क साम्पाङमाथि त्यो हर्के हवलदार र सुरेन्द्र केसीको दिमागमा लिदी भरिएको छ, यिनीहरूको दिमागै छैन भन्न थाल्यो। ए बाबा, हिजो तपाईँ चुनाव लड्दिनु भन्नुहुन्थ्यो, कहिले के भन्नुहुन्छ? सुकुम्बासी बस्ती भत्किँदा त्यहाँ त सुकुम्बासी नामका हुकुमबासी रहेछन्, ठिकै छ भन्नुहुन्छ, मानवता विरोधी कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले जसरी देशलाई घात गर्नुभएको छ, दैविक दण्ड पनि प्राप्त हुन्छ है तपाईँहरू। अहिले हर्क साम्पाङ जसरी एउटा गतिलो प्रतिपक्षको रूपमा देखिएको छ र अन्यले त्यति धेरै विरोध गरेको जस्तो देखिन्न। हर्क साम्पाङ आफै पनि दूरगामी नेताको रूपमा चित्रित भएको छ। श्रमबाटै विकास हुन्छ, हामीले कुनै पनि विदेशी लगानी ल्याउनुपर्छ तर विदेशबाट लोन लिनु हुँदैन, ऋण लिनु हुँदैन भन्ने मानसिकता भएको व्यक्ति, श्रमबाट नै गर्नुपर्छ भन्ने व्यक्ति। तर उहाँले गरेको केही कामहरू विवादमा आइरहेको छ। क्युआर उठाउँछन्, क्युआरमा पैसा ल्याउँछन्, तर काम चाहिँ श्रमबाट भन्छन्, सबैलाई जेला दिएको छ भन्ने खालको चर्चा छ। अब ठिकै छ त, तपाईँको क्युआरबाटै उठाउनु पर्ने बाध्यता होला उहाँलाई।
अहिले क्युआरबाट रासपाले महाधिवेशनको नाउँमा करोडौँ उठाएको छ, करोडौँ अरबौँ होला अझ। त्यो पैसाको हिसाब किताब खोइ। हिजो राजकोट हस्पिटल बनाउँदा 25 करोड उठेको 5 करोडको पनि काम भएको छैन रवि लामिछाने फाउन्डेसनमा आएको पैसाबाट। अनि जनमैत्री हस्पिटल यिनीहरूले भाडामा लिएर चलाएको भने करोडौँ रुपियाँ उठाएको छ। त्यो कहाँ झ्वाम भयो? हेर्नुहोस्, कोरोनाको समयमा असली क्युआर पार्टी, सबैभन्दा ठुलो क्युआर पार्टी यदि उनीहरूको परिभाषामा कुनै हो भने यो रासपा नै हो। देशलाई बर्बाद बनाउने यही हो। त्यसैले म भन्छु श्रम संस्कृति भने त यो देशको माटोमा बनेको पार्टी हो। हिलोबा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा भोटिने हर्क साम्पाङलाई गाली गर्न बेकार। अब चुनावको बेला त उहाँहरूले त चुनावको बेला होइन, रवि लामिछाने हिरासत रहने बेला ठुलै रूपमा क्युआरमा पैसा आएको थियो, त्यसको समेत लेखाजोखा भएको छैन भनेर तपाईँले प्रश्न उठाउनुभयो। सँगसँगै तपाईँले एउटा यति बेला श्राप दिनुभयो। उसो त तपाईँले राजसभाको भविष्यवाणी गरिराख्नु भएको छ। तपाईँ भन्नुहुन्छ यो महाधिवेशन यो ठुलो एउटा राजसभाको चाडपर्वको दिनै तपाईँले श्राप दिनुभयो, राजसभा 5 वर्षभित्र फुट्छ भनेर। तपाईँको के दुश्मन छ? श्राप भन्दा पनि मैले यथार्थ कुरो गरेको, दूरदृष्टि देखाएको। किनभने यिनीहरूको उत्थान नै, यिनीहरूको जन्म नै रहस्य भएछ। यिनीहरू देश विरोधी पार्टी भन्ने साबित गरिसके। यिनीहरूले जनघात गरेका छन्, राष्ट्रघात गरेका छन्। यिनीहरू रह्यो भने त हेर्नुहोस् यो देशमा लाखौँ सुकुम्बासीको उठीवास लाग्छ। गरिबहरू बाँच्नै सक्दैनन्, महँगीले आकाश छुन्छ, देश फेल्ड स्टेट हुन्छ, देशमा विदेशीको ताण्डव हुन्छ, 15औं दलाई लामा यहीँबाट घोषणा गर्ने प्रपञ्च हुन्छ। यिनीहरू रहँदाखेरि जनघात हुन्छ। नेपालले भारतको सीमा मिचेको छ भन्ने झुटो कुरा यिनीहरूले स्थापित गर्दै देशको अस्तित्व नै खरानी बनाउने हुनाले खरानीबाट उठेको राजसभा खरानी हुनु नै श्रेष्ठकर छ। यिनीहरू त्यही हुनेवाला छन्। यिनीहरू यदुवंशीय लडाइँ गरेर गाड खोराको भुँडी फोराफोर गरेर समाप्त हुनेछन्। तपाईँले यति धेरै बुझ्नु भएको कि नेपाली जनताले बुझेन त त्यसो भए? होइन, बिस्तारै बुझ्छन्। जनताले हामीले बुझेको कुरा ढिलै भयो भने राम्रैसँग बुझ्नुहुन्छ। जुन दिन बुझ्नुहुन्छ नि त्यो दिन मरेको बाख्रालाई उपियाले छोडे जस्तो चटक्कै छोड्नुहुन्छ। हेर्नुहोस्, कुनै समय सिद्धान्तैको घोकेर आएको किञ्चित राजनीतिक ब्याकग्राउन्ड भएको माओवादी, ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, यत्र तत्र सर्वत्र माओवादीमय थियो। आज कहाँ पुग्यो माओवादी? 64 को त्यस्तो शेर जस्तो माओवादी 70 मा आउँदा म्याउ गर्ने बिरालो जस्तो हो। अहिले त सिधै खोज्नुपर्ने अवस्थामा पुग्यो। हामी पनि बहुत शक्तिशाली थियौँ। हामीले केही त्रुटि कमजोरी गरेको हुनाले खुम्च्यौँ। आज हर्क सम्बन्धमा जति गाली गरे पनि उहाँले राष्ट्रियताको विषयमा राम्रो अडान लिँदा उहाँ फस्टाउनुहुन्छ। त्यसकारण म फेरि पनि तपाईँलाई भन्छु, केही गर्नै पर्दैन। रासपाको जनघाती, राष्ट्रघाती, जनविरोधी, देशविरोधी हरकतको कारण त्यो पार्टी आफै सिद्धिने हो। कसैले सिद्धिनु पर्दैन। तपाईँ हेर्नु होला, महाधिवेशनबाट फर्किएपछि कति मान्छेले पार्टी छोड्छन्, कतिले त्यहाँ नि रक्तपातपूर्ण खुनी हमला गर्छन्, के गर्छन्। त्यसैको लागि त प्रहरी त्यहाँ बसेको छ तैनात भएर। एम्बुलेन्स स्ट्यान्ड बाई छ त, झगडा गर्छन् केटाहरूले टाउको फुटाउलान् भनेर त त्यहाँ प्रहरी पनि सतर्क भइरहेछन्। अनि तपाईँले त भित्री रहस्य खोलिदिनु भयो। महाधिवेशनबाट फर्किन बित्तिकै राजसभाका धेरै सदस्यले पार्टी छोड्दैछन् त। हेर्नु होला नि, बित्तिकै हो कि केही समयपछि हो। जे होस्, यो पार्टी एक होइन अनेक टुक्रामा विभाजित हुन्छ। बालेन पनि रविसँग धेरै लामो जाँदैनन्, किनभने रवि लामिछानेको अहिले मुद्दा फिर्ता लिने भनेको छ। अब यदि बालेनले यसमा सघाउने हो भने रवि लामिछाने भविष्यमा उनको पद खाइदिन्छन्। किनभने उनलाई जब सहकारीको केस त मिलापत्र गर्न सकिन्छ अदालतमा भन्ने कुरा छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणले रोक्या हो। त्यो मुद्दा फिर्ता हुने बित्तिकै मलाई त्यस्तो लाग्दैन सर्वोच्च अदालत वा पुनरावेदनमा गएर रविको मुद्दा फिर्ता लिएको निर्णय उल्टाउन सक्छन्। बालेनले आफै इसारा गर्न सक्छन्। तर कुरा के हो भने रवि लामिछाने र बालेनको झगडा हिजो पनि थियो, आज पनि छ। त्यो चर्किन्छ र त्यहाँ गभर्नले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्छन्। डिप स्टेटले के इसारा गर्छ। अब यो तपाईँको एउटा कुरा के छ भने भारतले पनि बालेन सरकार ढाल्न खोजेकै देखियो। किनभने उसले 60,000 मजदुरको रोजगारी खोसिने गरी नेपाली चिया ब्यान गरिदियो। यिनीहरूले पनि अपरिपक्व निर्णय गरे। नेपाल केरामा आत्मनिर्भर नहुँदै भारतबाट अहिले कालोबजारीबाट 300-400 रुपियाँ दर्जनको केरा हामीले किन्नु परेको छ। यिनीहरूले केरामा ब्यान गरिदिए। हेर्नुहोस् है, त्यो भएपछि के भयो भने नेपाललाई भारतले त्यो मौका उसले खरिद गरिदिएन। हामी कस्तो देश रहेछौँ? व्यापारमा विविधीकरण गर्नु पर्दैन। इम्याच्योर ढङ्गले केटाकेटी आयो, गोली चलायो, पट्याङ्ग्राको सत्यानाश भन्ने हो। त्यो ढङ्गले काम गर्ने हो। त्यस कारणले मलाई के कुरा राम्रो छ थाहा छ भने रासपासँग राजनीतिक कौशल पनि छैन, राज्य कौशल पनि छैन। यिनीहरू इम्याच्योर छन्। यिनीहरू सत्ताको लागि हिरिक्क हुन्छन्। यो कालै कालै मिलेर भाले खाने प्रपञ्च हो। घिउ बेचुवा र तरबार बेचुवाहरूको अपवित्र गठबन्धन हो।
यिनीहरू गाड कोराकोर गर्छन्, भुँडी फोराफोर गर्छन्, भडास उतार्छन्, एकअर्कासँग ओड्छन्, भेट्छन्, स्वार्थको झुन्ड हो। त्यसकारण यहाँ गुट छैन, ग्याङ छ। त्यो ग्याङको फाइट हुन्छ र यिनीहरू धुजा हुन्छन्। कस्ता कस्ता पार्टी त विभाजित भयो, यिनीहरू सिद्धान्तहीन पार्टी कहाँ टिकेर बस्छन् र? रासपाको सिद्धान्तै छैन। के छ त? दर्शन के हो, फिलोसफी के हो? मानवता विरोधी अपराध गरेका छन् यिनीहरूले सुकुमासी बस्तीमा, राष्ट्रघाती काम गरेका छन्। यिनीहरू भनेको जनताले जे सुन्न मन गर्छन् त्यही सस्तो लोकप्रियताको कुरो गरेर राजनीतिक कलाकारिता गरेर जनताको दिमाग खराब गर्ने हुन्। जुन दिन जनताले यिनीहरूको राजनीतिक कलाकारिताले देश बर्बाद बनायो, हाम्रो पेटमा मुसाहरू भोकको मुसा दौडायो, देश बर्बाद बनायो भन्ने बुझ्नेछन् नि, त्यो दिन यिनीहरूलाई सबभन्दा बढी घृणा गर्नेछन्। यो दिन धेरै टाढा छैन। तर यति धेरै कुराहरू, यस्ता गोप्य कुराहरू के अहिलेका राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका ती विद्वान व्यक्तित्वहरू, जो व्यापारीहरू लामो समय यो समाजमा बसेर राजनीति गरेकाहरू र नयाँ पुस्ता नै वैकल्पिक हो भनेर उदाउनेहरूले नबुझिकन हाम थाले? डलर युरोपहरूमा आफ्नो आत्मा बेच्ने विवेक बन्धक राखेका कथित खाइदेऊ मार्काका बुद्धिजीवीहरूले बुझेर पनि बुझ पचायो। अब कति त त्यहाँ केही राजनीतिक नै नबुझ्ने निष्पट्ट निरञ्जन निराकार सांसदै छन्, नेतै छन्। त्यसकारण यिनीहरूबाट पार लाग्दैन, बोकाले दाई हुँदैन। अन्ततगत राजसभा भन्ने पार्टी आफ्नै हरकतको कारण, कार्ल मार्क्सले भन्नुभएको छ नि, कुनै पनि वस्तुको उत्थान वा विकास वा पतन भनेको त्यसको आन्तरिक तत्त्वले निर्धारण गर्छ भने जस्तै यिनीहरूभित्र यिनीहरूको विनाशको बिउ पनि छ क्या, विकासको मात्रै छैन। एनिवे, अनि जान्नेलाई छान्ने भन्ने राजसभाको नीति। अनि जान्ने भने यस्तै हुन्छ नि, अपराध गर्न जान्ने, भ्रष्टाचार गर्न जान्ने, अनियमितता गर्न जान्ने, देशघात गर्न जान्ने रहेछन् नि त। पढ्न, लेख्न, बुझ्न, भू राजनीति बुझ्न, देशलाई विकसित गर्न, देशलाई सभ्य बनाउन, भव्य बनाउन, राम्रो स्कुलिङ दिन जान्ने त रहन्छन् यिनीहरू। आफू सांसद भएका छन्, हामी संसद भन्छन्, उपसचिव सहसचिवभन्दा ठुलो ठान्छन्। यिनीहरू के को जान्ने? बोल्न जान्दैनन्। संसदमा 90% राजसभाका सांसद लेखेको पनि पढ्न जान्दैनन् भनेपछि यिनीहरूले कस्ता ढ्यापढ्यापे सांसद लगेछन्। अब हर्क साम्पाङले त्यसै यो संसदमा आधी सांसद चाहिँ फौजदारी केस लाग्यो भने आधी संसद खाली हुन्छ भनेर त्यतिकै भन्नुभएको छ नि। यिनीहरूले त बालन शाहले हामीले मिच्दै नमिचेको जमिन भारतको मिच्यौँ भन्दा पनि ढ्यापढ्याप गर्छन् भने यिनीहरूको विषयमा भो धेरै कुरा नगरौँ, पछि कुरा गरौँ। भने चाहिँ अहिले बालेन्द्र शाहले जे भने त्यो कुरालाई ताली बजाउनको लागि मात्रै जम्मा पारेको हुलो। ताली र गालीका भकारी हुन्। यिनीहरूलाई देशको चिन्ता छैन। जति एमालेलाई छ त्यति राजसभालाई छैन। कहाँ हुनु? श्रम संस्कृति, एमाले, इभन काङ्ग्रेसभित्र पनि देशलाई चिन्ता गर्नेहरू छन्। राजसभामा आफ्नो पद, प्रतिष्ठा, पैसाको मात्रै चिन्ता छ। पुण्य गौतमले जसरी पनि राम्रा मान्छे कोही होलान्, तिनीहरूलाई पागल बनाइदिन्छ। पुण्य गौतमले जसरी भविष्यवाणी गरिराख्नु भएको छ नि, अबको कति सालभित्र चाहिँ ठ्याक्कै भनिदिनुहोस् हर्क साम्पाङ प्रधानमन्त्री बन्छ देशको? अब मैले त उहाँको कुण्डली स्ट्रङ देखाएको छु। सिद्धाको समय सुरु हुँदैछ। बालेन शाहको कुण्डलीमा तपाईँको सङ्कटाको ताण्डव हुँदैछ। मलाई लाग्छ कि त हर्क साम्पाङभन्दा तगडा कुण्डली लिएको व्यक्ति आउनु पर्यो, होइन भने 84 देखि 86, 87 भित्र हर्क साम्पाङको भाग्य चम्किन्छ। हस्, यो तपाईँको शब्दलाई धन्यवाद दिँदै बिदा हुन्छ। नमस्कार।